स्पॉन्सर्ड बाय टाटा 7 से 7 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शक वृन्द नमस्कार, म करिश्मा कार्की। शिक्षा र यससँग सरोकार राख्ने विषय वस्तु समेटिने साप्ताहिक कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले विगत 3 वर्षदेखि उत्पादन गर्दै आइरहेको यो कार्यक्रम प्रत्येक सोमबार यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचारसँगै सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी अझै शुल्क तिरेर पढ्न बाध्य, मोफसलबाट काठमाडौँमा कलेज पढ्न आउने विद्यार्थी किन घटे र ललितपुरको कुपन्डोलमा रहेको सामुदायिक विद्यालय प्रगति शिक्षा सदन विद्यालयहरूको भिडमा छुट्टै अस्तित्व कायम राख्दै अघि बढेको विषयमा तयार पारिएको शिक्षा विशेष रिपोर्ट छन्। आउनुहोस् सुरुमा हेरौँ शिक्षा समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षा आउँदो भदौ 22 र 23 गते सञ्चालन गर्ने भएको छ। केही दिन अघि कक्षा 12 को नतिजा प्रकाशन गरेको बोर्डले परीक्षामा कम ग्रेड आएका विद्यार्थीको ग्रेड वृद्धिका लागि पूरक परीक्षा लिन लागेको हो। बोर्डले भदौ 22 गते आइतबार अनिवार्य अङ्ग्रेजी र एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय, दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय र भदौ 23 गते दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि विद्यार्थीले परीक्षा दिने विषयहरू मध्येको ठुलो कोड नम्बर भएको विषयमा परीक्षा लिने गरी सूचना प्रकाशित गरेको छ। पूरक परीक्षा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। दर्शकवृन्द, सामुदायिक विद्यालयहरूले विभिन्न बहानामा शुल्क लिने परम्परालाई अझै निरन्तरता दिइरहेकै छन्। संविधानले नै निशुल्क गरिदिएको माध्यमिक तहसम्मको शिक्षा अझै निशुल्क भएको छैन। हेरौँ यो विशेष रिपोर्ट। संविधानले गरेको व्यवस्था अनुसार नेपालभरि सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले निशुल्क शिक्षा पाउनुपर्ने हो, तर त्यो व्यवस्था कार्यान्वयन भएको छैन। संविधानको धारा 31 को 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था गरेको भए पनि अधिकांश सामुदायिक विद्यालयले विद्यार्थीहरूसँग शुल्क लिने गरेका छन्। अर्को स्कुलमा चाहिँ 600 रुपियाँ लिन्थ्यो, तर हाम्रो स्कुलमा 1200 रुपियाँ लियो, तर भन्थ्यो कि म रसिद दिन्छु, तर रसिद दिएको थिएन सर। 80 को परीक्षाको त्यो फर्म भरेको थियो सर। सरकारले तोकेको रकमभन्दा बढी पैसा लिएर विद्यालय सञ्चालन गर्दा विद्यार्थीहरूले र शिक्षकहरूले विद्यार्थीलाई राम्रो शिक्षा दिन सक्छ त? सामुदायिक विद्यालयले कुनै पनि बहानामा विद्यार्थीसँग शुल्क लिन पाउँदैनन्। निशुल्क शिक्षा पाउनुपर्ने मौलिक हक भए पनि विद्यालयहरूले संविधान र ऐन विपरीत शुल्क लिँदा अभिभावक तथा विद्यार्थी मर्कामा परेका छन्। निशुल्क शिक्षा नारामा मात्रै सीमित बनेको छ। 2072 सालको संविधान अनुसार धारा 31 मा शिक्षा सम्बन्धी रहेको छ र त्यसमा स्पष्ट भनिएको छ 1 देखि 8 सम्म मतलब कि आधारभूत तहका शिक्षालाई चाहिँ अनिवार्य निशुल्क गर्नुपर्ने र मावि 9 देखि 12 सम्मकोलाई चाहिँ निशुल्क शिक्षा प्रदान गर्नुपर्ने, तर आज हामीले एक्जाम फी भनेर तिर्नु परेको छ। सरकारले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 प्रमाणीकरण गरी कार्यान्वयनमा ल्याएको छ। देश संहितामा गएपछि मावि तहसम्मको विद्यालय सञ्चालनको अधिकार स्थानीय सरकारलाई प्रत्यायोजन गरेको छ, तर आफ्नै क्षेत्रमा सञ्चालित विद्यालयले विद्यार्थीहरूबाट शुल्क लिइरहेको बारेमा स्थानीय सरकार बेखबर जस्तै भएका छन्। जुन हाम्रो यो भर्ना शुल्क भयो अनि इक्जाम फीदेखि लिएर सम्पूर्ण हामीले फीहरू तिर्नु परेको हुन्छ। यसपालि कुनै किसिमको शुल्क नतिर्ने भनेर त हामीले शिक्षा शाखाबाट त सर्कुलर जारी गरेको छ।
काठमाडौँ उपत्यकाका सामुदायिक विद्यालयले पनि विभिन्न शीर्षकमा विद्यार्थीसँग शुल्क लिँदै आएका छन्। स्थानीय तहका जनप्रतिनिधि नै सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीसँग शुल्क लिनुपर्ने तर्क गर्छन्। हामी कहाँ 18 सामुदायिक विद्यालय छन्। 18 सामुदायिक विद्यालयको टोटल्ली टिचरलाई हामीले चाहिँ नि तलब दिने हो र उहाँको सुविधा चाहिँ हामी पैसा कोइसन नै नलिनु हामी यहाँबाट दिन्छु भन्ने हो भने विकास निर्माणका कार्यक्रम सबै ठप्प हुन्छ। अब पैसा नलिई भन्छ सरकारले अनि क्वालिटी शिक्षा दिए भन्छ। क्वालिटी शिक्षा दिनलाई त त्यो पैसा फर्नाको पैसा नलिएको पैसा त सरकारले हालिदिनु पऱ्यो नि त। पैसा नलिनु भन्दै गर्दा तपाईँको चाहिँ नि त्यो नलिँदाखेरिको अप्ठ्यारोलाई चाहिँ के गर्ने भन्ने जवाब पनि सरकारले दियोस् भन्न खोजे। मैले चाहिँ शिक्षा ऐन र नियमावली अनुसार सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीले शुल्क तिर्नु पर्दैन। सामुदायिकमा पढ्ने बाल बालिकालाई सरकारले पूर्व प्राथमिकदेखि माध्यमिक कक्षासम्म निःशुल्क पाठ्य पुस्तक समेत वितरण गर्दै आएको छ। तर विद्यालय सञ्चालक समिति र शिक्षकहरूको मिले महत्त्वमा निजी विद्यालय सरह विद्यार्थीसँग सामुदायिक विद्यालयले शुल्क लिइरहेका छन्। शिक्षाको अवसरबाट बाल बालिका वञ्चित हुन नपरोस् भनेर सरकारले संविधानमा सामुदायिक विद्यालयमा माध्यमिक तहसम्म निःशुल्क शिक्षाको व्यवस्था गर्यो। तर यसलाई कार्यान्वयन गर्न शिक्षा मन्त्रालय र स्थानीय तहले खासै चासो दिएको छैन। सामुदायिक विद्यालयमा राज्यको निकै ठुलो लगानी रहेको छ। शिक्षाको गुणस्तरलाई प्रवर्धन गर्ने सवालमा पनि विभिन्न बहसहरू त भइरहेकै छन्। तर यथार्थमा त्यसको कार्यान्वयन भने सोचे अनुरूप भएको छैन। संविधानदेखि स्थानीय तहका कानुनमा समेत सामुदायिक विद्यालयले शुल्क लिन नपाउने व्यवस्था गरिएको छ। त्यो व्यवस्था केवल कागजमै सीमित भएको छ। यसतर्फ केन्द्र र स्थानीय सरकारको ध्यान जानु जरुरी छ। दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा थप प्रसङ्ग बाँकी नै छ। त्यसअघि छोटो विश्राम। काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अन लोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा मैले पाएँ तिम्रो पसिनाको कमाइ मेरो मुट्ठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो कमाइमा छ, मेरो मुट्ठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। दर्शकवृन्द, एसईई उत्तीर्णपछि देशभरका धेरैजसो विद्यार्थीहरू काठमाडौँका कलेज भर्ना हुने गर्दथे विगतमा। तर यस वर्ष काठमाडौँका कलेजमा विद्यार्थी घटेका छन्। विद्यार्थी घट्नुको कारण के त? यसै विषयमा तयार पारिएको शिक्षा विशेष रिपोर्ट हेरौँ अबको प्रसङ्गमा। राजधानीका निजी उच्च माविमा उपत्यका बाहिरबाट भर्ना हुने विद्यार्थीको संख्या घटेको छ। विगतमा जस्तो यसपटक कक्षा 11 उपत्यकाका विद्यालयले विद्यार्थीलाई आकर्षित गर्न सकेनन्। विद्यार्थी भर्ना गर्न नसक्दा कतिपय प्लस टू सङ्कटमा समेत परेका छन्। मुलुक सङ्घीय संरचनामा गएसँगै प्रदेशमै कक्षा 11 र 12 पढाउने विद्यालय स्थापना भएकाले काठमाडौँ आउने विद्यार्थी घटेको अनुमान गरिएको छ। त्यसको कारण भनेको स्थानीय तहमा स्थानीय तह आफैले विद्यालय सञ्चालन गर्नु, त्यसै गरी निजी क्षेत्रले पनि स्थानीय तहमै
विद्यालय सञ्चालन गर्नु र यसप्रति विद्यार्थी तथा अभिभावकको विश्वास र आकर्षण बढ्नु रहेको देखिन्छ। अब स्थानीय स्तरमै अब अहिले अब प्लस टूहरू खुल्न थालिसके, अझ भन्नु न अहिलेको अब हाम्रो ऐनमै यो कुरालाई चाहिँ अब एकदेखि बाह्रलाई चाहिँ विद्यालय संरचनाभित्र लिएर आउने भनेर कोरबाट चाहिँ विद्यालय संरचनामा यसलाई ढालिसकेको छ र अब पाइलट प्रोजेक्टको रूपमा चाहिँ यो कोर्सहरूलाई पनि सुरु यो वर्षबाट सुरु गर्ने भन्ने कुरा सुन्नमा आइरहेको छ। त्यसले गर्दाखेरि पनि अब यो विद्यालय संरचनामै गइसकेपछि अभिभावकहरूले पनि आफ्नै जहाँ पढेको हो तिनै पढाउनुपर्छ भन्ने बिस्तार बिस्तार सोच डेभलप भएको कारणले पनि एउटा पाटो त्यो छ भने अब अर्को कुरो चाहिँ के छ भने स्थानीय स्तरमै पनि अब कलेजहरू खुल्न थालिसके अथवा स्कुलका प्लस टूहरू खुल्न थालिसके अब त्योभन्दा राम्रोसँगले आफ्नै पेरेन्ट्ससँग आफ्नै अभिभावकसँग बसेर बच्चाले पढ्न पाउँछ भने काठमाडौँ पठाएर किन पढाउने भन्ने पनि एउटा अभिभावकहरूको नि सोच र विद्यार्थीहरूको नि त्यो सोच कारणले गर्दाखेरि घटेको जस्तो लाग्छ मलाई। शैक्षिक संस्थाहरूको प्रतिवेदनलाई हेर्ने हो भने काठमाडौँमा कक्षा एघार पढ्न आउने विद्यार्थी विगतको तुलनामा 25% घटेको देखिन्छ। काठमाडौँ उपत्यका 3 जिल्लाबाट करिब 50,000 हाराहारी विद्यार्थीले एसई दिएका थिए र सरदर प्रत्येक वर्ष यही नै आँकडा रहने गर्छ र ती विद्यार्थी उपत्यकामै पढ्ने गर्छन्। त्यसै गरी उपत्यका बाहिरबाट 50,000 बढी विद्यार्थी आउने गरेका छन्। तर अहिले उपत्यका बाहिरबाट आउने विद्यार्थीको संख्यामा 20,000 बढी गिरावट आएको छ। विगतको तुलनामा यो वर्ष अलिक घटेकै हो र अब यसको यकिन तथ्याङ्क त आइसकेको छैन तर अब भन्नु विगत वर्षहरूदेखि नै अलिअलि गर्दै घट्न त थालेको थियो तर यो वर्ष चाहिँ अलिक बढी नै 20-25% हाराहारीमा पुग्छ कि आउन छोडेको विद्यार्थीहरू भन्ने अनुमान छ। कलेज सञ्चालकहरूलाई अवश्य पनि अब हिजो जुन हिसाबले विद्यार्थीहरू उपत्यकामा अथवा काठमाडौँ आएर अध्ययन गरिरहेको थियो त्यो अनुसारले इन्फ्रास्ट्रक्चर डेभलप भइसकेका अवस्था हुन्छ। त्यसले गर्दा त्यो इन्फ्रास्ट्रक्चर अनुसार विद्यार्थी नआइदिँदाखेरि त अवश्य पनि कलेज सञ्चालकहरूलाई त्यसले अलिकति असर त स्वाभाविक रूपमा पर्छ नै। स्थानीय सरकारले आफ्नो मातहतमा रहेका विद्यालयहरूलाई गुणस्तरीय बनाउँदै लगेको कारणले गर्दा पनि उपत्यकामा विद्यार्थीहरू घटेको अनुमान लगाउन सकिन्छ। विद्यार्थीहरू सहर केन्द्रित हुनबाट जोगाउनका लागि सहरी क्षेत्रकै तुलनामा शिक्षाको स्तर वृद्धि गर्न स्थानीय तहहरू तत्पर रहेको देखिन्छ। यहाँ पनि जुन कपिलवस्तु नगरपालिकाभित्रका स्कुल कलेजहरू छन् त्यो पनि मलाई लाग्छ कि जुन हाम्रो बुटवल भैरव अथवा काठमाडौँ को लेभलकै हामीहरूले बनाउन खोजेको हो र छ पनि र हाम्रो उद्देश्य के हो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू बढीभन्दा बढी आफ्नै ठाउँको स्कुलहरूमा भरोसा गर्नुपर्छ विश्वास गर्नुपर्छ र उहाँहरू जब यहाँ रुक्नुहुन्छ यहीँ पढ्नुहुन्छ भने यहाँको पनि जुन स्कुल र कलेजहरू छ त्यसले पनि एउटा धेरै विद्यार्थीहरू पायो भने राम्रो गर्छ। शिक्षित बेरोजगार आज नेपालको प्रमुख समस्या हो। सिपयुक्त पढाइभन्दा पनि सर्टिफिकेटयुक्त पढाइका कारण यस्तो अवस्थाको सिर्जना भएको छ। यसै कुरालाई मध्यनजर गर्दै स्थानीय तहले प्राविधिक शिक्षालयको सञ्चालन गरिरहेका छन् जसले गर्दा पनि विद्यार्थीहरू राजधानीभन्दा आफ्नै ठाउँमा पढ्न रुचाइरहेका छन्। कक्षा 10 उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरू भाइ बहिनीहरूले कक्षा 11 र 12 पढ्नको निमित्त संस्थागत विद्यालयमा पनि र सामुदायिक विद्यालयमा पनि यहाँ कक्षा 11 12 पढ्ने अवसर यहाँ छ र अहिले भर्खरै मात्र यस शैक्षिक सत्रबाट पनि हामीले कतिपय विद्यालयहरूलाई कक्षा 11 सञ्चालन गर्नको निम्ति नगरपालिकाले अनुमति दिएको अवस्था छ र यो नगरपालिकामा एउटा सकारात्मक पक्ष दुईवटा विद्यालयमा कक्षा 9 प्राविधिक धारका विषय पनि सञ्चालन भएको छ र यो पटकदेखि यी दुवैटै विद्यालयमा कक्षा 11 पनि प्राविधिक धारका विषयहरू सञ्चालन हुन गइरहेको अवस्था देखिन्छ। आज भोलि विद्यार्थी र अभिभावकहरूको पहिलो रोजाइमा आफ्नै पालिकाका विद्यालयहरू पर्ने गरेका छन् र यस विश्वासलाई कायम राख्न पालिकाहरूले पनि शिक्षाको क्षेत्रमा पर्याप्त बजेट विनियोजन गर्दै आएका छन्। अब यसमा सबैको विश्वास छ त्यसमा पनि विद्यार्थी भाइ बहिनीहरूको त विश्वास हुनु एकदमै जायज हो किनभने स्थानीय तहमै सबै कुरा आइसकेपछि र खास गरेर शिक्षालाई के भन्छन् अझै केन्द्रित गरेर धेरै कुराहरू नगरपालिकाभित्रै
केन्द्रित गरेकोले विद्यार्थी भाइबहिनीहरू र अभिभावकहरू र समाज नागरिक समाज बुद्धिजीवीहरूको आशा र विश्वास हुनु निश्चित रूपले स्वाभाविक हो र हामीहरूले अहिले यो सामाजिक विकासतिर जसमा शिक्षा पनि पर्छ हामीले एकदमै 45% बजेट विनियोजन गरेको छ ताकि अझै हामीले त्यसलाई राम्रो गर्न सकौँ र विद्यार्थी बहिनी भाइबहिनीहरू जस्तै अझै रुक्दै आउनुभएको छ अझै 100% हामी रोक्न सकौँ भन्ने हामी सङ्घीय शिक्षा ऐन जारी नभएकाले हालसम्म कक्षा 11 र 12 संकायकै आधारमा परीक्षा लिने गरिएको छ सरकारले नयाँ खुल्ने विद्यालयलाई स्पष्ट मापदण्ड निर्धारण गर्नुपर्ने र कलेजलाई गाब्ने नीति लिन आवश्यक हुँदै गएको छ दर्शकवृन्द आम अभिभावकको बुझाइ छ सामुदायिक विद्यालय भन्न साथ पढाइ कमजोर हुन्छ तर ललितपुरको कुपन्डोलमा रहेको प्रगति शिक्षा सदनले आम अभिभावकको धारणा विपरीत आफूलाई अब्बल साबित गरेको छ यो विद्यालयले निजीलाई चुनौती नै दिएको छ हेरौँ यो शिक्षा विशेष रिपोर्ट शिशु कक्षादेखि 12 पढाइ हुने यो विद्यालयमा पूर्ण रूपमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गरेको छ सीमित भौतिक पूर्वाधारमा पनि यहाँ 600 बढी विद्यार्थीहरू पढिरहेका छन् यो विद्यालयप्रति अभिभावकहरूको यति मोह छ कि सबैजना आफ्ना छोराछोरीलाई यसै विद्यालयमा पढाउन चाहन्छन् यति भनिरहँदा तपाईँहरूले कुनै निजी विद्यालयको विषयमा सोच्नुभयो होला तर हामी कुरा गर्दैछौँ ललितपुरको कुपनौलस्थित एउटा सामुदायिक विद्यालय प्रगति शिक्षा सदन माविको यो कुनै पनि निजी विद्यालय भन्दा कम छैन विक्रमसम्म 2007 स्थापना भएको यो विद्यालयमा निजी स्कुलका विद्यार्थी समेत भर्ना हुन हानथाप गर्ने गर्छन् निजी विद्यालयमा मात्र राम्रो पढाइ हुन्छ भन्ने मान्यतालाई गलत साबित गरिदिएको छ प्रगति शिक्षा सदनले च्याउझै खोलिएका निजी विद्यालयको भिडमा पनि आफ्नो अस्तित्व कायम राख्दै गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ यस विद्यालयले यो चाहिँ 2007 विक्रमसम्म 2007 स्थापना भएको विद्यालय हो खास गरी यो चाहिँ यो विद्यालय भनेको समुदायले एकदमै विश्वास लिएको विद्यालय हो र यस विद्यालयमा अहिले करिब 650 विद्यार्थी अध्ययनरत छन् भने 38 शिक्षक साथीहरू चाहिँ कार्यरत हुनुहुन्छ हामी 2064 सालदेखि कक्षा 1 क्रमशः सुरु गर्दै आएको र अहिले 12-13 भयो अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्छौँ विद्यालयमा हुने पठन पाठनका कुरालाई होमवर्कभन्दा बढी क्लास वर्कमा बढी जोड दिने प्रोजेक्ट वर्कको माध्यमबाट पठन पाठन गर्ने यस्ता कुराहरू जो प्राइभेटमा गरेको उहाँले पाउनुहुन्थ्यो त्यस्तै गर्दै हुन्थ्यो भन्ने उहाँको चाहना थियो र हामीले अभियसली त्यस्तै गरिआएका थियौँ र त्यसलाई अझ बढावा दियौँ त्यस कारणले मलाई लाग्छ अभिभावकको रोजाइ चाहिँ यो रहन गयो अङ्ग्रेजी भाषातर्फ अभिभावकहरू आकर्षित हुनु र निजी विद्यालयले दिएको नतिजा जस्ता कुराले गर्दा पनि शिक्षामा निजी विद्यालयको प्रभाव देखिन्छ तर यो विद्यालय त्यसको अपवादको रूपमा रहेको छ यस विद्यालयमा निजीबाट आउने विद्यार्थीहरूको संख्या झन् धेरै रहेको छ हाम्रो यस विद्यालयले पनि एसईको रिजल्ट राम्रो ल्याउँदैछ उत्कृष्ट रिजल्ट ल्याउँदैछ विगत वर्षहरूदेखि नै निकै राम्रो रिजल्ट प्राप्त गरेको अवस्था हो हामी 100% भन्ने चलन थियो पहिला आजकल त त्यस्तो त रहेन र पनि सबै विद्यार्थीहरूले राम्रा आफूले छानेको विषयहरू पढ्न पाउने गरी कलेज पढ्न पाउने अवसर चाहिँ बनेको छ जस्तो विद्यार्थीहरू चाहिँ निजीमा पढेर आउँछन् त्यस्तै विद्यार्थीले यहाँ पायौँ भनिरहेका छन् हामीले चाहिँ सुन्दाखेरि अब हेर्दाखेरि 1 भर्ना हुने विद्यार्थीको करिब 30-35% विद्यार्थीहरू प्राइभेट विद्यालयबाट आउँछ गर्छन् विद्यालयको भौतिक संरचना सुविधा जस्ता कुराको विकास मात्र होइन नतिजा र गुणस्तरीय शिक्षा मुख्य कुरा हो भन्ने कुराको उदाहरण प्रगति शिक्षा सदन मावि बनेको छ त्यसैले निजी विद्यालयबाट यस विद्यालयमा आएका विद्यार्थीहरू विद्यालयको शैक्षिक वातावरण र शिक्षक शिक्षिकाको व्यवहारप्रति सन्तुष्ट देखिन्छन् आई फाइन्ड प्रगति शिक्षा सदन अ भेरी ग्रेट स्कुल यहाँ प्रपर फेसिलिटिज लाइब्रेरिज कम्प्युटर ल्याब्स एसेट्रा ड्रिङ्किङ फेसिलिटिज वाटर फेसिलिटिज एन्ड टोइलेट्स एसेट्रा मैले चाहिँ यहाँ आएर चाहिँ राम्रै गरेँ जस्तो लाग्छ होइन किनभने पहिला हामी जुन प्राइभेट स्कुलमा हामीले पढ्दा चाहिँ त्यहाँ केही प्रब्लमहरू पनि आउने गर्थ्यो त्यहाँ फिजिकल पनिसमेन्टहरू दिने यस्ता पनि हुने गर्थ्यो होइन प्राइभेट गभर्मेन्ट स्कुल भन्दै चाहिँ
त्यहाँबाट टाढा होइन कि त्यहाँ नजिक हुन खोज्ने के यहाँ आउँदा चाहिँ अब प्र्याक्टिकल्ली शिक्षकहरूले पनि अब आफूसँग भएको सबै इक्विपमेन्टहरू चाहिँ लिएर आउनुहुन्थ्यो होइन अब म्याथमेटिक्सहरूमा भयो उनीहरूले चाहिँ अब प्र्याक्टिकल्ली बुझाउने गर्थ्यो होइन अब एक्जाम आउने बित्तिकै पढि नै हाल रटी नै नहालौँ के भन्दै हामीले बुझेकै कुरा चाहिँ लेख्दाखेरि अलि बढी आउँछ। सरकारले शिक्षामा निकै ठुलो लगानी गरे पनि अभिभावकको पहिलो रोजाइमा भने निजी विद्यालय नै पर्ने गरेको छ। तर अभिभावकहरूले चाहेअनुसारको गुणस्तरीय शिक्षा उपलब्ध हुने हो भने सबै अभिभावकहरूको रोजाइमा सामुदायिक विद्यालय पर्न सक्छ। मलाई यो स्कुल राम्रै लाग्छ, नानी बाबुहरूले पनि राम्रै पढाएको जस्तो राम्रै छ। बोर्डिङ भन्दा सरकारी नै राम्रो, जस्तै मलाई सरकारी नै राम्रो लाग्यो। सर मिसहरू पनि राम्रै छ अनि इङ्ग्लिसमा चाहिँ राम्रै भएछ। जे होस् हाम्रो त माथि गाउँतिर पढाउँथ्यो, गाउँतिर स्कुलको सरकारी स्कुलमा त राम्रोसित इङ्ग्लिसहरू हुन्थेन, राम्रोसित इङ्ग्लिसहरू बोल्न आउँथेन, पढ्न पनि आउँथेन। यहाँ चाहिँ जे होस् मेरो बाबुहरूले इङ्ग्लिस राम्रै पढिरहेछ। निःशुल्क रूपमा गुणस्तरीय शिक्षा दिनको लागि सामुदायिक विद्यालयहरू पनि सक्षम छन् है भन्नका लागि यो एउटा गतिलो उदाहरण हो। निजी विद्यालयप्रति बढ्दै गएको मोहबाट टाढा छन् यहाँका विद्यार्थीहरू पनि। प्राइभेट स्कुलमा चाहिँ मोस्टली धेरै अब फिसहरू पनि लिने गर्छन् होइन। गभर्मेन्ट स्कुल चाहिँ अब यो इङ्ग्लिस मिडियम स्कुल भयो, नेपाली मिडियम स्कुलहरू चाहिँ अब जसलाई नेपालीमा अलि बढी रुचि लाग्छ उनीहरू चाहिँ गभर्मेन्ट स्कुलमा जाँदा अलि राम्रो हुन्छ। अहिले त इङ्ग्लिस पनि चारैतिर भइसक्यो, सबै इङ्ग्लिस अहिले कमन ल्याङ्ग्वेज भइसक्यो सबैको। सरकारी स्कुल असाध्यै राम्रो छन्। यस विद्यालयमा ठुला भवन, पर्याप्त कक्षा कोठा र शिक्षक छैनन्, तर जिल्लाकै उत्कृष्ट विद्यालय मध्येमा पर्न सफल भएको छ। शिक्षकहरूको समन्वयकारी भूमिका र समयको माग अनुसारको शिक्षामा जोड दिन सके देशमा अरू पनि प्रगति शिक्षा सदन जन्मिनेमा कुनै दुईमत छैन। समुदायले विश्वास लिइदिनु पऱ्यो हामीलाई, एउटा बाटो रह्यो। दोस्रो कुरा चाहिँ शिक्षकहरूको बिचमा टिम, शिक्षक कर्मचारीको बिचमा जो टिमको कुरा हुन्छ, टिम वर्कले काम गर्नुपर्दो रहेछ। र अर्को कुरा चाहिँ हामीले जे कुराहरू समाजले मागेको छ अथवा समाजमा आवश्यकता छ त्यो अनुसार सँगसँगै जानुपर्छ भन्ने कुरा चाहिँ हुँदो रहेछ। त्यस्ता कुरा साथ दियौँ भने स्कुल राम्रो नहुने कुरै होइन। सामुदायिक विद्यालय, हामी जस्ता धेरै विद्यालयहरूले राम्रो काम गरिरहेका छौँ, यहाँहरूको विश्वास लिएर हामी अगाडि बढ्छौँ। हामीलाई विश्वास गरिदिनु भयो भने हामीले दिने गुणस्तरीय शिक्षाको लागि हामी पछि पर्ने छैनौँ। समाज जति विकास हुँदै गएको छ उत्तिकै मात्रामा सरकारी विद्यालय औपचारिकतामा सीमित हुँदै गएको देखिन्छ। यस्तो अवस्थामा सरकारले शिक्षाको क्षेत्रमा गरेको त्यति ठुलो लगानीलाई सदुपयोग गर्ने हो भने सामुदायिक विद्यालयप्रतिको आकर्षण बढ्नेछ। यसतर्फ सरकारवालाको पनि बेलैमा ध्यान जानु जरुरी छ। कार्यक्रम शिक्षा दर्पणको लागि क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट। दर्शकवृन्द, आज हामीले शिक्षा दर्पणमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे तपाईँहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय प्रसङ्ग र प्रस्तुतिसहित उपस्थित हुने नै छौँ। कार्यक्रमबाट शिक्षा दर्पणको सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by Tata 707 Mini Truck. Santan ko biswas ama. Ama ko biswas garima. Garima Vikas Bank. Access to all.